हार्दिक स्वागत तथा नमस्कार छ लुक्सिया सङ्गम युट्युब च्यानलमा। हामीले तपाईँहरू माझमा लुक्सियासँग नजिक रहेर विभिन्न भिडियोहरू बनाइरहेका छौँ। लुक्सियाले नै विभिन्न परीक्षाहरूलाई उपयोगी सामग्रीहरू तपाईँहरू माझमा ल्याउने क्रममा आज पनि लुक्सिया आयोगद्वारा लिने विभिन्न परीक्षाहरूका लागि काम लाग्ने एउटा सामग्री नेपालको संविधानमा व्यवस्था भएका मौलिकहरू धारासहित सम्झने सजिलो सूत्रको बारेमा तपाईँलाई बताउनेछौँ। आउनुहोस् त्यो सुरु गर्नुभन्दा पहिला तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि हामीले राखेका भिडियोहरू तपाईँमा सहजै हुन्। आउनुहोस् अब सुरु गरौँ नेपालको संविधानमा व्यवस्था भएका 31 मौलिक हकहरू के छन् र तिनलाई सम्झिने सजिलो सूत्र के हो। नेपालको संविधानमा व्यवस्था भएका मौलिक हकहरूलाई यसरी सजिलो सूत्रमा सम्झाउन सकिन्छ। माथि रातो अक्षरमा हाइलाइट गरेर लेखिएको छ टपमा सोसस सन्य अयानिछु सदासुगो सो सुशिभारो सर सखा आमा बादले सासा उदेक्ष भनेर तपाईँले चाहिँ दिमागमा राख्नुभयो भने सजिलो हुन्छ। यो धारा सहित हो धारा 16 धारा 46 रहेको छ। अब हेरौँ प्रत्येक शब्दमा चाहिँ मैले यहाँ देखाउने कोसिस गरेको छु। सशस्त्रमा चाहिँ धारा 16 सबाट सम्मानपूर्वक बाध्यता पाउने हक हुन्छ। त्यसरी 17 चाहिँ सोबाट स्वतन्त्रताको हक 18 समानताको हक हुन्छ। त्यसै गरी सशस्त्र सैन्यमा चाहिँ सबाट सञ्चारको हक धारा 19 न्याय सम्बन्धी हक रहेको छ। त्यसै गरी अयानिछु 21 धारामा चाहिँ अपराध पीडितको हक रहेको छ। धारा 22 यातना विरुद्धको हक रहेको छ भने धारा 23 निवारक नजरबन्द विरुद्धको हक र धारा 24 छुट तथा फिफा विरुद्धको हक रहेको छ। त्यसै गरी सदासुगो सम्पत्तिको हक धार्मिक स्वतन्त्रताको हक सुसूचनाको हक र गो गोपनीयताको हक। त्यसै गरी अर्को सो भएको छ सो शोषण विरुद्धको हक र सोसिभारो सो भनेको सो वातावरणको हक सी भनेको शिक्षा सम्बन्धी हक भा भनेको भाषा संस्कृति सम्बन्धी हक र धारा 33 रोजगारको हक। त्यसै गरी स्तर 34 धारामा श्रमको हक स्वा खा आमा स्वा भनेको स्वास्थ्य सम्बन्धी हक खा भनेको खाद्य सम्बन्धी हक धारा 37 आभासको हक र 38 महिलाको हक रहेको छ। त्यसै गरी बाद जे सासा धारा 39 बालबालिकाको हक धारा 40 दलितको हक रहेको छ। धारा 41 ज्येष्ठ नागरिकको हक धारा 42 सामाजिक न्यायको हक धारा 43 सामाजिक सुरक्षाको हक। त्यसै गरी अन्तिम शब्द यो सूत्रको अन्तिम शब्द रहेको छ उल्लेख छ ऊ भनेको उपभोक्ताको हक 44 धारा 45 देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको हक 46 रहेको छ। यसरी तपाईँहरूले यो सूत्रबाट सजिलै पढ्न सक्नुहुन्छ। सशस्त्र सैन्य अयानिछु सदासुगो सो सुशीलहारो सर सखा आमा बाधजी सासा उदेक्ष भनेर तपाईँले पढ्नुभयो भने धारा चाहिँ धारा 16 धारा 46 क्रमशः तपाईँले परीक्षामा पनि लेख्न सक्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई अहिलेसम्म हाम्रो भिडियो दिनुभएकोमा। यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई बिदा हुन्छौँ। नमस्कार।